नमस्कार तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज चाहिँ हामी ग्रीन बनाना फ्राई बनाउन गइरहेको छौ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला सबैभन्दा सुरुमा चाहिँ मैले आज 1 केजी जति हरियो बनाना लिएको छु अब म यसलाई मज्जाले पखाल्छु अनि म सब यो हरियो बनानालाई एक-एक गरी तासेर पनि देखाउँछु तपाईहरुलाई तपाईहरुलाई चाहिँ जुन तरिकाले सजिलो लाग्छ त्यसरी नै यो बनाना सबै तास्नु होला मलाई चाहिँ यसरी सजिलो लाग्यो साथीहरु यो रेसिपी चाहिँ मेरो सासु मम्मीको हो उहाँले पहिलो चोटी मलाई बनाउन सिकाउनु भएको थियो मलाई एकदमै मन परिरहेको थियो आज म तपाईहरुलाई पनि बनाएर देखाउँछु हेरौं है त कस्तो बन्छ अब चाहिँ मैले लगभग सबै बनानाहरु तासी पनि सके अब म तपाईहरुलाई टुक्रा टुक्रा पारेर पीस बनाएर देखाउँछु अब चाहिँ म सबै बनानाहरु काटेर पीस बनाएर देखाउँछु तपाईहरुलाई मैले चाहिँ यो आकारमा काटेको छु तपाईहरुलाई जुन मन पर्छ त्यस्तै काट्नु होला लामो काट्दा पनि हुन्छ मलाई चाहिँ यसरी मन पर्छ अब चाहिँ मैले सबै बनानाहरुलाई काटेर पीसमा पनि बनाइ सके अब सुरु गरौं फ्राई गर्नलाई अनि मैले एउटा प्यान बसालेर तेललाई पनि तताइ सके एक चम्चा जति जीरा पुराउँछु जीरा हल्का पुरेपछि मैले दुईवटा सुकेको खोर्सानी पनि राखिरहेछु थोरै प्याज पनि मिसाउँछु अब यसलाई मज्जाले फ्राई गरौं है त प्याज थोरै गोल्डन ब्राउन भए पछि म यसमा आधा चम्चा जति बेसार राखिरहेछु त्यसपछि अघि हामीले काटेर राखेको बनानाहरु सबै राख्थ्यौं अब यसलाई मज्जाले फ्राई गरौं अब म तपाईहरुलाई चलाएर पनि देखाउँछु साथीहरु यो बनाना फ्राई बनाउँदा चाहिँ हामीले यसलाई नछोपिकन यतिकै चलाउँदै घुट्दै फ्राई बनाउनु पर्छ छोप्नु चाहिँ हुँदैन ल केही मिनेट पछि हेर्नुस् त यो बनानाको लुक चाहिँ अर्कै भइसकिसक्यो हल्का फ्राई हुँदै छ यसलाई अब यसरी नै हामीले नछोपिकन चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ बनाना हाफ फ्राई जस्तो भएपछि मैले आधा चम्चा जति नुन पनि मिसाइराछु त्यसपछि आधा चम्चा रातो खुर्सानीको पाउडर अब यो सबैलाई मज्जाले मिक्स गरौं यसरी नै अझै फ्राई गर्नुपर्छ मज्जाले पाकिजेलसम्म अब चाहिँ हाम्रो बनाना एकदमै मज्जाले फ्राई पनि भइसक्यो अब अन्तिममा चाहिँ मैले आधा चम्चा चाहिँ जिराको पाउडर पनि मिसाइदिन्छु टेस्टको लागि एकदमै मिठो हुन्छ अब यो सबैलाई म मिक्स गर्छु त्यसपछि एकछिन म भुटेर यसलाई निकाल्छु त्यतिको भए पछाडि चाहिँ हाम्रो बनाना फ्राई भयो भन्ने बुझिन्छ हेर्नुहोस् त कस्तो राम्रो देखिएको अब म अन्तिममा चाहिँ थोरै हरियो प्याज पनि राख्छु अब यो सबैलाई मज्जाले मिक्स गरेर निकाल्छु यो चाहिँ हो आजको हाम्रो ग्रीन बनाना फ्राईको फाइनल लुक एकदमै मिठो बनेको छ तपाईहरु पनि एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नु होला र मलाई कमेन्टमा भन्नु होला कस्तो भयो भनेर यति बेरसम्म मेरो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईहरुको दिन शुभ रहोस्